won't shoot me down soon. They sing on a sleepless night. Try to catch me howling at the moon. They say you don't gotta go home, but you can't stay here. हे गाइस नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला। सो वेलकम टु माई न्यू भिडियो है। अनि आज चाहिँ टाइटलबाटै थाहा पाउनु भयो होला के को बारेमा हो भन्ने कुरा, अनि अगाडिको बिरुवाबाट थाहा पाउनु भयो होला। सो आज चाहिँ हामी के नयाँ ट्राई गरेर आएको छ। मैले चाहिँ जहिलेसुकै बाइकहरूको भिडियो रिभ्यू गर्थेँ होइन। आज चाहिँ मसँग एउटा साथीको स्कुटी छ। सो कुन स्कुटी के स्कुटी भन्ने कुरा चाहिँ म तपाईँलाई भन्छु पछि, अथवा तपाईँलाई पहिला थाहा भइसक्यो होला। त्यही कारण तपाईँ यहाँभित्र भिडियोमा आउनु भएको छ। सो टुडे वी हेभ आवर टिभिएस एन्टर विथ अस है। रेस एडिसन, यो चाहिँ रेस एडिसन हो, अलिकति महँगो पर्छ नर्मल एडिसन भन्दा। सो वी गन टक अबाउट स्पेक्स, सबै कुराहरूको बारेमा कुरा गर्छौँ। अनि म स्पेक्सको बारेमा डिटेल जाँदिनँ, किनभने स्पेक्स चाहिँ तपाईँलाई गुगलमा दिइहालेको हुन्छ सबै कुराहरू। यसको चाहिँ मेरो साथीले किनेको चाहिँ यो 2-3 महिना भइसक्यो होइन। अराउन्ड 4-5 मन्थ्स भयो। 4500 किलोमिटर उडाइसकेको छ उसले चाहिँ। सो ऊबाट मैले गेन गरेको नलेज र आफूले 2-3 दिन चलाएको नलेजबाट मात्रै मैले भिडियो बनाउन थालेको हो। म प्रोफेसनल होइन। सो डोन्ट टेक माई वर्ड्स सिरियसली है। कुनै कुराहरू चाहिँ तपाईँसँग मिट हुनसक्छ, कुनै कुराहरू तपाईँसँग मिट नहुन सक्छ, अनि कुनै कुरामा तपाईँले चलाएर तपाईँको चलाएर मेरो चलाइमा पनि फरक पर्न सक्छ। सो लेट्स टक अबाउट इट्स एडभान्टेज र डिसएडभान्टेज मात्रै कुरा गर्छु म चाहिँ। स्पेक्सको बारेमा यु क्यान जस्ट गुगल आउट होइन, गुगल गरेर हेर्न सक्नुहुन्छ। टिभिएस एन्टर 125cc रेस एडिसन कति पर्छ के पर्छ, प्राइस चाहिँ म भनिदिन्छु तल लेखिदिएको हुन्छु प्राइस चाहिँ। सो लेट्स स्टार्ट विथ इट्स प्रोज एन्ड कन्स। सुरुमा चाहिँ के कुरा गर्ने, सुरुमा प्रोज नै कुरा गरौँ होइन। मलाई लागेको चाहिँ अब एडभान्टेज है, सबै स्कुटीहरू नर्मली 125cc के हुन्छ। सो के छ त यसमा विशेषता भनेको के छ, हामीले यो किन्नुको कारण चाहिँ के छ भन्नलाई चाहिँ नम्बर 1 चाहिँ यसको मलाई के लाग्छ भने पावर यस्तो राम्रो जेनेरेट गर्छ होइन। पावर चाहिँ इनिसियल पिकअप पनि एकदमै राम्रो छ है, अनि मिड रेन्ज पनि एकदमै राम्रो छ। 90-95सम्म स्कुटर चाहिँ एकदमै मजाले कुद्छ। अनि स्कुटरमा त्यति भनेको एकदमै धेरै हो मेरो विचारमा, किनभने म बाइक चलाउन थालेको म पनि 8-9 वर्ष हुन थाल्यो। सो स्कुटीमा यो फिचर पाउनु भनेको एकदमै राम्रो हो। पावर चाहिँ एकदम यसको सबभन्दा स्ट्रङ पोइन्ट यसको पावर। अनि लेट्स मुभ अन टु सेकेन्ड पोइन्टमा चाहिँ यसको यु क्यान कम क्लोजर। यसमा चाहिँ यो सबै बाइकको जस्तै फिचरहरू दिएको छ है। इन्स्ट्रुमेन्टल क्लस्टरमा अनि तपाईँको स्विचहरू पनि, जस्तै तपाईँको स्विचमा यहाँ अगाडि हेर्न सक्नुहुन्छ इन्स्ट्रुमेन्टल क्लस्टरमा सबै कुरा छ, नेभिगेसन सबै कुरा छ है। सुरुमा कुरा गरौँ हामीले किल स्विचको बारेमा। यसमा चाहिँ किल स्विच दिएको छ। द्याट मिन्स यदि किल स्विच अफ भयो भने चाहिँ बाइक स्टार्ट हुँदैन। यो चाहिँ प्रायः जस्तो हामीले देखिरहेको भनेको बाइकहरूमा मात्रै देखिरहेको हुन्थ्यो किल स्विच चाहिँ स्कुटीमा दिएको हुन्थेन। तर एन्टरले के नयाँ निकालेको छ, सो किल स्विच पनि दिएको छ। किल स्विच अफ हुँदा चाहिँ बाइक स्टार्ट हुँदैन। यसले गर्दा चाहिँ इन्जिनलाई पनि लङ टर्म इन्जिन राम्रो हुन्छ यो किल स्विच भयो भने, किनभने किल स्विच अफ गरेर राख्दाखेरि चाहिँ सेफ हुने भयो भने त इन्जिन चाहिँ कुदिरहेको हुने भएन। सो किल स्विच दिएको छ यसको चाहिँ नम्बर 2। अनि नम्बर 3मा चाहिँ हामी के गर्छौँ भने यसको पास लाइट पनि बाइकमै दिएको छ, बाइकमै स्टकमै दिएको छ है। सो हामीले पछि हाल्नु परेन, किनभने म्याक्सिमम् स्कुटीहरूमा चाहिँ पास लाइट चाहिँ अब अहिले चाहिँ अनिवार्य नै भइसक्यो। जहाँ पनि चलाउँदा जामसम्म पास लाइट चाहिँ एकदमै चाहिन्छ। सो पास लाइट चाहिँ यसमा यो स्क्रिनमा चाहिँ के छ भने इनबिल्ड नै दिएको छ। सो यसले गर्दा चाहिँ सजिलो हुन्छ। यु क्यान सी द्याट ब्लिङ्क गर्छ है। स्टार्ट गरेर ट्याक्क पास लाइट बाल्यो भने चाहिँ ब्लिङ्क गर्छ। यो चाहिँ एकदमै राम्रो फिचर लाग्यो मलाई चाहिँ है, एकदमै राम्रो फिचर लाग्यो। सो पास लाइट भयो। अनि मुभिङ अन टु नेक्स्ट चाहिँ के छ भन्दाखेरि यसको चाहिँ बुट स्पेस यु क्यान सी सोचेको भन्दा एकदमै ठुलो छ है। नर्मल्ली स्कुटर भन्दा चाहिँ एकदमै ठुलो छ यो चाहिँ। तर मान्छेहरूले अरू रिभ्यू गर्दा चाहिँ मैले के देखेको थिएँ भने यसमा चाहिँ फुल फेस हेलमेट नै अड्छ भनेर मान्छेहरूले चाहिँ रिभ्यू गरेको थियो है। सो मैले त क्लियर गरिदिन्छु, फुल फेस हेलमेट चाहिँ अड्दैन। तर यो स्कुटीमा यति बुट स्पेस भनेको एकदमै धेरै नै हो है। सामानहरू राख्नलाई एकदमै अड्छ मजाले। सो वी क्यान चेक द्याट किन मैले चाहिँ फुल फेस हेलमेट अड्दैन भनेको चाहिँ। सो आई विल ब्रिङ वान हेलमेट।
यो चाहिँ मेरो रोयलको हेलमेट, यो चाहिँ एउटा फुल फेस हेलमेट नै हो। सो मैले यसलाई राखेँ यहाँ यसरी, अनि यसरी बन्द गर्न खोज्दा चाहिँ यो बन्द हुँदैन। यु क्यान सी द ग्याप है। अनि यस्तो हुँदासम्म चाहिँ हामीले हेलमेट राख्नु हुँदैन, हेलमेट सेफ पनि होइन है। सो मैले चाहिँ के सोचेँ भने यो चाहिँ अलिकति ठुलो नै होला भनेर अलिकति नर्मल रेन्जको स्कुटी नर्मल रेन्जको। सो आई हेभ विथ मी सेयरको हेलमेट, स्टार्सको हेलमेट। यो चाहिँ नर्मल हेलमेट हो, नर्मल फुल फेस हेलमेट हो है। सो मैले एमा ट्राई गरेँ, एमा पनि तल छोयो है। यु क्यान सी द ग्याप है, एमा पनि तल छोयो। द्याट मिन्स यो नर्मल फुल फेस हेलमेटलाई पनि अटेन। लेट्स सी विथ द स्मलर वान, अलिकति सानो, त्यो नर्मल भन्दा अलिकति सानो यो हामीसँग स्नेलको हेलमेट छ, यो राखेर हेरौँ यो अट्छ कि फुल फेस। यो पनि अट्दैन है, यो पनि अट्दैन। सो डोन्ट गेट कन्फ्युज द्याट फुल फेस हेलमेट अट्छ भन्ने कुरा। तपाईँको हाफ फेस चाहिँ मजाले अट्छ स्कुटीमा, जुन हेलमेट लगाएर चलाउने हो स्कुटीको, यो एकदम मजाले अट्छ है। सो नो प्रब्लम विथ दिस। सो किन्दाखेरि चाहिँ तपाईँले फुल फेस हेलमेट अट्छ भन्ने सोचेर किन्नुहुन्छ भने चाहिँ यु आर टोटल्ली रङ है। अनि रिभ्यू गर्ने मान्छेहरूले पनि खै के तरिकाले रिभ्यू गरेको मलाई त थाहा भएन, एकचोटि टेस्टिङ गर्नुपर्ने थियो। सो तर त्यो भन्दैमा फेरि बुट स्पेस सानो होइन, बुट स्पेस एकदमै ठुलो हो। यो बुट स्पेस भनेको एकदमै ठुलो स्पेस हो स्कुटीको लागि है त। सो न टकिङ अबाउट नेक्स्ट एडभान्टेज, यसको त्यही बुट स्पेसकै एडभान्टेज हो। यु क्यान सी द लाइट्स, बुट स्पेसमा लाइट दिएको छ। सो द्याट रातिको बेलामा केही सामानहरू निकाल्नु पऱ्यो भने, डिक्कीबाट केही सामान निकाल्नु पऱ्यो भने यु वन्ट गेट डिफिकल्ट। मोबाइलको लाइट निकाल्नु परेन, मोबाइलको फ्ल्यास लाइट बाल्नु परेन होइन। कहिलेकाहीँ मोबाइल हुँदैन आफूसँग, त्यसको लागि केही टेन्सन भएन, किनभने म स्कुटीको डिक्कीमा इनबिल्ट नै के छ, लाइट दिएको छ है त। सो अनि टकिङ अबाउट दिस नेक्स्ट एडभान्टेज, अगेन लेट्स गो टु बुटमै छ। बुटमा के छ भन्दाखेरि तपाईँको चार्जिङ सिस्टम रहेछ। यहाँ चार्ज केबल यहाँ पट छ, सो द्याट यु क्यान चार्ज यर मोबाइल। कहिलेकाहीँ इमर्जेन्सी केसमा तपाईँको मोबाइल स्विच अफ हुनसक्छ। अब कहाँ जाने त चार्ज गर्नलाई। सो यु डोन्ट निड टु वरी है, त्यसको लागि चाहिँ यहाँ नै पट दिएको छ, यु क्यान चार्ज यर मोबाइल। अनि माथि लेखेकै छ डु नट चार्ज वेन इन्जिन इज अफ। सो द्याट इन्जिन अफ हुँदा चाहिँ चार्ज नगरिदिनु होला, किनभने इन्जिन अफ भयो भने आई गेस चार्ज हुँदैन, किनभने इन्जिन अफ भयो भने त स्कुटी नै स्टार्ट भएको हुँदैन। सो त्यो एउटा प्लस पोइन्ट हो, एडभान्टेज। नट मुभिङ अन टु इट्स नेक्स्ट एडभान्टेज, वी हेभ इट्स फ्युल ट्याङ्क बाहिर छ। यसको डिसएडभान्टेज पनि छ, तर वी आर टकिङ अबाउट द एडभान्टेज। सो एडभान्टेज के छ त भन्दाखेरि लङ टुरमा जाँदाखेरि पछाडि ब्याक साइड बाँधेर हिँडिराख्नु भएको छ भने अरू प्रायः जस्तो स्कुटरहरूमा चाहिँ भित्र हुन्छ डिक्की फ्युल ट्याङ्क, तर यसमा चाहिँ बाहिर भएको कारणले चाहिँ राइडिङ गर्दै हुनुहुन्छ, स्टेसनमा पुग्नु भयो फ्युल स्टेसनमा, यु क्यान जस्ट ओपन द्याट होइन। बाहिरबाट गयो, तपाईँको ब्याग यहाँ हुन्छ, ब्यागलाई बाँधेको ब्याग निकाल्नु पनि परेन, सजिलै तपाईँको फ्युल ट्याङ्क पनि भएर नै भयो। अनि तपाईँ बस्नु पनि परेन, झर्नु पनि परेन आफ्नो सिटबाट। यहीँबाट बस्दा पनि तपाईँले यहीँबाट बस्दै यु क्यान जस्ट स्विच द फ्युल ट्याङ्क स्विच गर्ने, अनि त्यसपछि हालिदिनु भन्न पनि मिल्यो है, सजिलो भयो। सो यो चाहिँ एकदमै राम्रो एडभान्टेज हो। यो चाहिँ यसको लागि चाहिँ लाइक दिनुपर्छ है, टिभिएसको लागि चाहिँ यसको लागि। सो नाउ लेट्स टकिङ अबाउट इट्स अदर एडभान्टेज। यसको अर्को एडभान्टेज के छ भने तपाईँको इन्स्ट्रुमेन्टल क्लस्टरमा सबै कुराहरू दिएको छ, केही कुराको पनि कमी छैन, सबै कुरा दिएको छ। यु क्यान सी टाइम पनि दिएको छ, ओडोमिटर छ, ट्रिप मिटर छ, फ्युल मिटर छ, हिटको साइन पनि दिएको छ, तर मैले अहिलेसम्म चाहिँ थाहा पाएको छैन। अनि इको मोड र पावर मोड दुइटै छ, एभ्रिथिङ सबै छ। अनि प्लस यसमा के छ भने तपाईँको मोबाइल पनि कनेक्ट गर्नु मिल्छ ब्लुटुथसँग, यसमा इनबिल्ट ब्लुटुथ छ। सो यु क्यान कनेक्ट यर मोबाइल विथ ब्लुटुथ एन्ड म्यापहरू हेर्नको लागि, नेभिगेसन गर्नको लागि सबै कुरा सजिलो हुन्छ। सो यो पनि एउटा प्लस पोइन्ट हो, किनभने अब अहिलेको जेनेरेसनमा मान्छेहरू म्याक्सिमम् नेभिगेसन गरेर हिँडिरहेको हुन्छ होइन, किनभने बाटोहरू थाहा हुँदैन। सो द्याट अब मोबाइलमै हेरिराख्नु, कहिलेकाहीँ मोबाइलभित्र डिक्कीमा राख्नुपर्ने समस्या हुन्छ। सो डिक्कीमा हुँदै पनि यु क्यान जस्ट चेक आउट हियर। यहाँ चाहिँ तपाईँको ब्लुटुथ कनेक्ट छ भने तपाईँको मोबाइलसँग तपाईँलाई कसले फोन गर्यो भनेर यहाँ नै लेखेको हुन्छ, तपाईँले मोबाइल निकालेर मोबाइलमा हेर्नु परेन। त्यो भनेको एकदमै राम्रो प्लस पोइन्ट हो। यसले चाहिँ एक्सिडेन्टबाट पनि तपाईँलाई बचाउँछ, किनभने म्याक्सिमम् मान्छेहरूले फोन आयो भने फोन निकालेर हेर्नु थाल्छ कसको फोन आयो भनेर, जसको कारणले दे गेट डिस्ट्र्याक्टेड एन्ड गेट इन्टु एक्सिडेन्ट हुन जान्छ। सो अब चाहिँ त्यो टेन्सन छैन, फोन आयो भने डिक्कीमा तपाईँको भुजामा डिक्कीमा कतातिर मोबाइल छ, नो निड टु वरी, ठ्याक्कै यहाँ हेर्ने कसको फोन आएको छ यहाँ लेखेको हुन्छ। सो द्याट यदि पिकअप गर्नुपर्ने फोन हो भने यु क्यान जस्ट
स्कुटीलाई साइड लगाएर पिकअप गर्ने, होइन भने चाहिँ जस्ट यु क्यान डिक्लाइन। यो भनेको राम्रो फिचर हो ब्लुटुथ कनेक्टिभिटी है। नाउ लेट्स टक इज टु अदर एडभान्टेज। यसको अर्को एडभान्टेज के छ भने खुट्टा राख्ने ठाउँ एकदमै छ के। अगाडि बसेर राइडरलाई यहाँ बसेर यहाँ राख्ने एरिया चाहिँ एकदमै धेरै छ, जसको कारणले तपाईँले अझै यहाँ पनि सामानहरू राख्न सक्नुहुन्छ। एन्ड त्यो चाहिँ डिफिकल्टी चाहिँ हुँदैन, राख्दाखेरि चाहिँ डिफिकल्टिज हुँदैन। एन्ड यु हेभ वान मोर सामान राख्नको लागि यहाँ पनि दिएको छ, जहाँ चाहिँ धुन्न मिल्छ। सो एकदमै राम्रो स्कुटी छ, एडभान्टेज एकदमै धेरै छ है। अब माइलेजको कुरा गर्नुपर्दा चाहिँ अब एडभान्टेज भनौँ कि डिसएडभान्टेज भन्नु थाहा भएन, तर मैले जाने अनुसार र मेरो साथीले जाने अनुसार चाहिँ 35 देखि 40सम्मको माइलेज चाहिँ नर्मल्ली दिन्छ। नर्मल राइडरले चलाउनु भयो भने चाहिँ, नर्मली चलाउनु भयो भने चाहिँ 35 देखि 40 दिन्छ। अलि अझै एग्रेसिभली चलाउनु भयो भने चाहिँ तपाईँको 30 देखि 35सम्मको माइलेज हो। तर यदि 30भन्दा कम माइलेज दिइरहेको छ भने जस्ट गो टु द सर्भिस सेन्टर एन्ड चेक योर स्कुटर। किनभने मैले धेरै भिडियोहरूमा देखिरहेको थिएँ कि 30भन्दा माथि दिएन, 30भन्दा माथि दिएन, त्यो तपाईँको चलाइमा भर पर्ने हो। 35 देखि 40 त मैले नै चलाएँ, 40-45 देखि इको मोड र पावर मोड छ। इको मोड भनेको तपाईँको 30 देखि 40सम्मको स्पिड, द्याट इज नट पोसिबल। साँच्चै भन्नुपर्दा पोसिबल छैन। तर एग्रेसिभली नचलाउने, राम्रोसँग चलाउने, स्मुथली चलाउने, क्रुज गर्दै हिँड्यो भने चाहिँ 40 to 45 मजाले दिन्छ। त्यो चाहिँ एडभान्टेज नै हो। सो यति हो, यो चाहिँ सबै कुरा भयो एडभान्टेजको बारेमा। वान मोर एडभान्टेज यसको चाहिँ के छ भने एलइडी लाइट दिएको छ, जुनमा चाहिँ पुरानो स्कुटर पुरा अरू स्कुटरमा हुँदैन, तर यसमा चाहिँ एलइडी लाइट दिएको छ, विच इज अ बिग एडभान्टेज है। सबै एकदमै ठुलो एडभान्टेज दिएको छ। सो अब चाहिँ यसको बारेमा एडभान्टेज चाहिँ भयो। अब एडभान्टेज भएको स्कुटरमा डिसएडभान्टेज हुने नै छ होइन, द्याट्स स्योर। किनभने सबै कुराहरू एउटा स्कुटरहरू पाउँदैन। अब डिसएडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ आफैलाई पनि नराम्रो लाग्छ डिसएडभान्टेजको कुरा गर्नुपर्दा, तर एडभान्टेज भएको कुरामा डिसएडभान्टेज हुन्छ। सबै कुराहरू एउटै स्कुटरमा पाउन सकिँदैन, केही न केही कम्प्रोमाइज गर्नै पर्छ। सो लेट्स मुभ टु डिसएडभान्टेज है। डिसएडभान्टेज के छ भन्दा चाहिँ मलाई सबभन्दा सुरुमा लागेको डिसएडभान्टेज चाहिँ यसको स्ट्यान्ड। यु क्यान चेक द स्ट्यान्ड। यसको स्ट्यान्ड चाहिँ के छ भने सिङ्गल स्ट्यान्ड यसो लाउनु भयो तपाईँले, जब माथि तान्नुहुन्छ तब यो डिरेक्टली गएर स्कुटीको बडीमा लाग्छ। यु क्यान सी यहाँ लागिरहेको छ है, स्कुटीको बडीमा लाग्छ। यो चाहिँ एकदमै ठुलो डिसएडभान्टेज हो। टिभिएसले यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने थियो, खै किन दिएन, वाइ दे डिन्ट रियलाइज द्याट है। किनभने यस्तो भयो भने त सिधै जाने भयो नि त, यसको बडी पार्ट्स नै भत्किने भयो है। यो भनेको पहिलो डिसएडभान्टेज है। अनि नाउ मुभिङ अन टु सेकेन्ड डिसएडभान्टेज, यसको फ्युल ट्याङ्क, जुन चाहिँ हामीले अघि नै एडभान्टेजको लागि कुरा गऱ्यौँ, यसको डिसएडभान्टेज पनि छ। के छ भन्दा चाहिँ फ्युल ट्याङ्क बाहिर छ, त्यसले गर्दा राइडरलाई सजिलो त हुन्छ फ्युल हाल्दा, तर यु क्यान सी यदि बाहिर भयो भने फ्युल ट्याङ्क पानी पर्छ, पानी पर्दा बित्तिकै पानी यहाँ रहन्छ, यहाँ रहेको पानी के गर्छ सिधै तपाईँको भित्र गइदिन्छ है। त्यसले गर्दा के हुन्छ, पेट्रोल बिग्रिन्छ, इन्जिन इफेक्ट हान्छ। त्यो भनेको लास्टमा स्कुटर बिग्रिन्छ। सो अब यसलाई चाहिँ एडभान्टेज पनि लिन मिल्यो, डिसएडभान्टेज दुइटै लिनु पऱ्यो। एडभान्टेज कुन रूपमा भनिसकेँ, डिसएडभान्टेज कुन रूपमा भनिसकेँ, यो एउटा मेजर डिसएडभान्टेज हो। अनि मुभिङ अन टु इट्स अदर डिसएडभान्टेज। अर्को डिसएडभान्टेज मलाई के लाग्यो भने चाहिँ मोबाइल कनेक्टिभिटी त्यति सजिलो छैन है। अल्दो दिएको छ कि नयाँ सुरुवात गरेको छ टिभिएसले है, मोबाइल कनेक्टिभिटी गरेर केही राम्रो गरेको छ, त्यसलाई एडभान्टेज रूपमा लिनुपर्छ। तर मोबाइल कनेक्टिभिटी फास्ट छैन। आई मिन टु से मैले आफ्नो मोबाइल कनेक्ट गर्न ठ्याक्कै 1 घन्टा लाग्यो। आई डोन्ट नो, त्यो मलाई मेरो फल्ट पनि हुनसक्छ, तर मैले धेरैजनाको रिभ्यू पनि सुनेँ मोबाइल कनेक्टिभिटी अलिकति गाह्रो छ, तर केही न केही पाउन केही न केही गुमाउनै पर्छ। द्याट्स नट टु मच है, त्यसलाई धेरै सोच्नु पर्दैन। सो त्यही हो। अनि अर्को डिसएडभान्टेज मलाई यसो के लाग्यो भने यसको अगाडिको जुन सकर छ मलाई अलिकति हार्ड लाग्यो। अगाडिको सक्स जुन छ अलिकति हार्ड लाग्यो, खै किन थाहा भएन। मैले चलाउँदा चाहिँ अगाडिको सक एकदमै रोकी चलेको जस्तो लाग्यो मलाई चाहिँ। अदरवाइज पिकअप एकदमै राम्रो छ, स्पिड एकदमै राम्रो छ, तर अगाडिको सकमा अलिकति राम्रो काम गरिदिएको भए टिभिएसले अझ राम्रो हुन्थ्यो। भन्छ नि सुनमा सुगन्ध हुन्थ्यो है। टिभिएसले चाहिँ यो कुरा चाहिँ नोटिस गर्नुपर्छ। अनि अर्को डिसएडभान्टेज जुन चाहिँ मेजर डिसएडभान्टेज छ यसको सिट। सबैको राइडरहरू कम्प्लेन नै यही छ, सिट के छ भन्दा त सिट यसको डिक्लाइन छ। डिक्लाइन भइसकेपछि के हुन्छ, ब्रेक हान्यो भने अगाडिको राइडर सिधै तल झर्छ, पछाडिको पिलियन पनि सिधै तल झर्छ। त्यसैले गर्दा एक्सिडेन्ट हुने चान्स बढी हुन्छ।
त्यो चाहिँ अब सिटमा चाहिँ अलिकति काम गर्नुपर्ने थियो, गरेनन्। ठिक छ टिभीएस, अर्कोचोटि अब नयाँ एडिसनको स्कुटीहरू निकाल्दा चाहिँ यो डिसएडभान्टेजहरू चाहिँ प्लिज हेरिदिनु होला। अनि यसको बडी पार्ट्स पनि खासै राम्रो छैन, प्लास्टिक बडी पार्ट हो। सो त्यति चित्त बुत्तो खालको छैन। यदि नर्मल क्र्यास भयो भने पनि भत्किहाल्छ, फुटिहाल्छ। एन्ड प्राइस इज ड्याम हाई है, प्राइस एकदमै महँगो छ बडी पार्ट्सहरूको। फुटिहाल्छ, त्यो छोयो भने फुट्छ, किनभने प्लास्टिक हो। के गर्ने, प्लास्टिक हो, अब सबै कुरा दिन सक्दैन। सो अलिकति बेटर गर्न सक्छ टिभीएसले यसको लागि चाहिँ। अब यिनी कुराहरू डिसएडभान्टेज र एडभान्टेज भइहाल्यो। अब यो स्कुटर लिने कि नलिने, अब इफ यु आर लुकिङ फर पावर, माइलेज अनि एडिसनल फिचर्सहरू हुन्छ नि स्कुटीमा, देन यु मस्ट बाई दिस स्कुटर है। प्राइस पनि एकदमै रिजनेबल प्राइस छ। यसको रेन्जमा अरू स्कुटर पनि छ, तर अरू स्कुटीभन्दा यसमा चाहिँ एडिसनल फिचर छ, 5-6वटा एडिसनल फिचर छ मैले जुन भनिसकेँ। सो यु मस्ट गो विथ दिस। तर तपाईँलाई माइलेज मात्रै चाहिएको हो होइन, माइलेज मात्रै चाहिएको, फिचरहरू केही पनि चाहिएको छैन भने चाहिँ नकिन्दा पनि हुन्छ। किनभने माइलेज योभन्दा बढी माइलेज दिने बाइकहरू अरू पनि छन्, अरू पनि स्कुटी बाइकहरू अरू पनि स्कुटी छन्। सो यु क्यान गो विथ अदर है। तर तपाईँलाई माइलेज पनि चाहिएको छ, लुक्स पनि चाहिएको छ, अनि तपाईँलाई एडिसनल फिचर पनि चाहिएको छ। यु वान टु तपाईँलाई आई क्याचिङवाला कुनै स्कुटी चाहिएको छ, बाटोमा हिँड्दाखेरि एट्र्याक्टिभ पार्नु छ आफ्नो स्कुटरलाई भने चाहिँ दिस स्कुटी इज द बेस्ट है। टिभीएस एन्टर रेस एडिसन अलिकति महँगो छ, नर्मल एडिसन चाहिँ ठिकै छ, एडिसन ठिकै छ। सो स्मल वाक अराउन्ड अफ दिस स्कुटर एकदमै राम्रो छ। धेरै नसोच्नु, इफ यु आर लुकिङ फर द स्कुटर देन यु क्यान गो विथ। अलिकति ढिलो भिडियो आउन ढिलो भयो, त्यसको लागि चाहिँ सरी, किनभने मिलिरहेको थिएन सबै कुराहरू, कन्सिक्वेन्सेसहरू मिलिरहेको थिएन। सो अब चाहिँ रेगुलर भिडियो यस्तो भिडियोहरू पनि ल्याउँछु, मैले स्कुटीको पनि रिभ्यू भिडियोहरू ल्याउँछु। कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तल क्वेरिजहरू केही कुराहरू भन्नु छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो अरू भिडियो पनि हेरिदिनु होला। सो यस्तो भिडियोहरू मनपर्छ कि मन पर्दैन त्यो पनि भनिदिनु होला, रिभ्युज भिडियोहरू है। सो आइ एम नट अ प्रोफेसनल, मैले पहिले भनिसकेँ, तर एक्सपिरियन्स छ, एक्सपिरियन्सको आधारमा मात्रै कुरा गरेको हो। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। थ्याङ्क यू फर वाचिङ, अनि किप सपोर्टिङ ड्रिङ्क वाटर है त।